दुई मात्रै एउटा रोल्नुहोस् है त, एक एक रोल्नुहोस् युट्युब कि फेसबुक? म कनेक्सन अहिले फेसबुकमा छु, त्यही भएर फेसबुक। डान्स कि एक्टिङ? दुइटै। फिल्ममा आइटम कि फिल्ममा लभ गीत? फिल्ममा होइन, एज एन एक्टर आइटम, तर म फिल्ममा छैन भने होइन, एज एन एक्टर लभ सङ, फिल्ममा छैन भने चाहिँ आइटम गीत। समर लभ कि अन्तराल? यी व्यक्तिलाई भेट्दा के सोध्न मन छ? विराज भट्ट किन अहिले इन्डस्ट्रीमा हुनुहुन्न? जस्तो अब मैले विराज दाईसँग मैले ऱ्यापिड फायरमा भने मैले भनिहाल्छु नि, विराज दाईले मैले एकदमै डान्स गरेको देखाएको छु होइन, लाइभ म सँगै पर्फर्म गरेको छु, इज भेरी गुड डान्सर। तर पनि अब अहिले इन्डस्ट्रीमा उहाँको गीतहरू त्यसरी आउँदैन भन्नाले, मुभीहरू आउँदैन, त्यस्तो डान्सिङ नम्बर हुँदैन, वाइ भनेर सोध्न चाहन्छु। ओके, सारङ्गा श्रेष्ठ? मलाई बच्चा बेलामा तपाईँ जस्तो छ भनेर भन्थ्यो, नभए भविष्यको सारङ्गा श्रेष्ठ हो भन्थ्यो मलाई। कुलमान घिसिङ? कुलमान घिसिङ जे गरिराख्नु भएको छ एकदमै राम्रो काम गरिराख्नु सुझाव भयो। क्वेसन क्वेसन मलाई लागि के क्वेसन छैन नि, किन क्वेसन गर्नु? बाराको ओबामालाई भेट्नु भने के क्वेसन गर्नु? ए, ओबामालाई भेट्यो भने त मैले के क्वेसन गर्छु भने, बिसाइड त्यो पोलिटिकल पार्ट होइन, इज भेरी फ्रेन्डली र कसरी सबै चिजलाई ब्यालेन्स गर्न भ्याउनुहुन्छ, इभन वाइफ बच्चा र कम्युनिटी वाइज सबै चिजलाई उहाँले भ्याउनु, सो हाउ कम जस्तो लाग्छ। रणवीर कपुर? रणवीर कपुर सिङ्गल छ आलियाको कमेन्ट आउला। तपाईँलाई यी शब्द सुन्दा कुन कलाकारको याद आउँछ? नेचुरल ब्युटी? नेचुरल ब्युटी करिश्मा आनन्द। सेक्सी? सेक्सी जनाबसारी। ओ, गुड लुकिङ? गुड लुकिङ पनि करिश्मा आनन्द। स्टार? रेखा थापा। अभिनयको खानी? खानी भनेको एकदम राम्रो, एकदम बवाल एक्टिङ गर्ने। ओके, सही हो या गलत? सपिङको लागि अरूलाई मुर्गा बनाउनु तपाईँ बहुत सिपालु हुनुहुन्छ अरे हो। गलत। नम्रताको फिल्म क्षेत्रमा साथी धेरै छैनन्। नम्रता घुम्न भनेपछि रुक्कै हुन्छ। नम्रतालाई नन भेज जोक्स धेरै आउँछ। नम्रता सापकोटाको प्रेम धेरै टिक्दैन। ओके, नम्रता साथीलाई पैसा दिएर धेरै फसेकी छिन्। ओके, अन्त्यमा तपाईँ सेक्सी कि राम्री? ओके, सेक्सी पनि राम्री। गाडी चलाउँदा दिक्क लाग्ने कुरा के हो? धेरै ट्राफिक, अनि त्यो के भन्छ, धेरै त्यो हुन्छ नि, त्यही ट्राफिक पनि हो। र अर्को कुरा चाहिँ कहिले काहीँ त्यो यसरी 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 बाइकहरू गइदिन्छ, त्यो पनि डर लाग्छ ओभरटेक गर्न। ओके, नेपालको राजधानी काठमाडौँ नभएको भए कहाँ हुँदा ठिक हुन्थ्यो होला? रुपन्देही। जन्मघर? के कुरा खान भनेपछि तपाईँ जति पनि पैसा खर्च गर्न तयार हुनुहुन्छ? म त्यस्तो खानेकुरामा पैसा खर्च गर्न तयार छैन, मलाई त्यस्तो केही फरक पर्दैन, खानेकुरामा जे दिए पनि ओके कि। ओके, सपिङ भनेपछि के कुरा नकिनी छान्न मन लाग्दैन? कति जोड जुत्ता छन् घरमा? मोर देन 200-300। 200-300 सबै घरमा छन्? सबै घरमा छन्, मेरो घरमा आएपछि एउटा इस्युजमा पनि आइसकेको छ। ओके, ओके, कमेन्टै आउँछ, मोर देन हो। ओके, थ्याङ्क यू भेरी मच, रमाइलो ऱ्यापिड फायरको लागि। आदर दर्शकबिन, हामीले नम्रतासँग ऱ्यापिड फायर कुराकानी गऱ्यौँ, निकै राम्रो र एकदम क्लियर जवाफ दिनुभयो उहाँले।